उमेर बाल्यकालदेखिको मिल्ने साथ यो अब गर्न लागेको कुरालाई म अलिक पछि लगेर जोड्छु। सबैभन्दा सुरुमा यहाँ म बुद्ध दाईलाई धन्यवाद दिन चाहन्छु होइन। थाहा नै थिएन मेरो ज्यान जोइन्टले सुकेको, अझै याद छ म्यारी हान्दा कपे बाटो लुकेको, जोगिएर बस यहाँ सबैजना बुवासो छ आई तलाई नङ्ग्राले चिथार छ, हल्का मात्रै खाते साला कपे आयो जिपमा, अब कता भाग्ने होला चारैतिर भिरै भिर सबैलाई पिरै पिर भाग्यो हामी जङ्गलतिर, लौरेनी मसँग मसक्क मस्किदे टसक्क बस्तिदे छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। हुन्छ नि अब गाँजा खान गएको हुन्छ सबैजना मिलेर होइन, शनिबारको दिन टक्क खाँदा खाँदै बिचमा पुलिस आउँछ, पुलिसले खेदाउँछ होइन। यमबुद्ध दाईबाट यमबुद्ध दाईबाट नै इन्सपायर भएर आएको हो होइन। अब पुलिसले पक्रिसके पछाडि अब त्यो त इलिगल एक्टिभिटिज हो, अब कुटाइ पनि खाइहालिन्छ। यमबुद्ध दाईलाई सम्झिनु पर्दाखेरि म मेरो होइन मुटुबाट सम्झिन्छु एकमा, दाईको गीत सुने पछाडि मलाई होइन त्यस्तो एउटा जोस आयो क्या ऱ्याप लेख्नलाई, सास फेर्न गाह्रो भएको छ, मनभित्र दुःख लाग्छ, न त रातमा निन्द्र लाग्छ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईँहरूमा एकदमै फरक भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो आज एकदमै रोचक हामीले निर्माण गरेका छौँ। आशा छ दर्शकवृन्द हाम्रो सामग्री यहाँहरूले पुरासम्म नकाटिकन हेर्नुहुनेछ, र हामीले यो टपिक्सलाई देखाउनुभन्दा पहिले तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रातो बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउनुहोस्, ताकि हामीले पब्लिस गर्ने भिडियोहरू यहाँहरूले सुरुमै देख्न सक्नुहुनेछ। साथै दर्शकवृन्द, अगाडि हामीले हाइलाइट्समा पनि देखाइसकेका छौँ आज हामी कस्तो तरिकाको भिडियो निर्माण गर्दैछौँ भन्ने विषयमा। अहिले नितान्त सामाजिक सञ्जालमा एकजना लेडी ऱ्यापर भाइरल भइरहनु भएको छ, उहाँको विषयमा पनि आज हामी हाम्रो गेस्टसँग कुराकानी गर्नेछौँ। गेस्टलाई ढिलो नगरिकन हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुरको परिचयबाट सुरु गरौँ न। सबैलाई नमस्ते, मेरो नाम चाहिँ रवि कार्की, एके गेडियो गुन्जे 25 अनिश्चरबाट। हजुर हजुर ऱ्याप गाउनुहुन्छ, एकदमै राम्रो ऱ्याप गाउनुहुन्छ, हामीले अघिल्लो विभिन्न युट्युब च्यानलहरूको अन्तर्वार्तामा पनि सुनेका थियौँ हेरेका थियौँ। सोही अनुरूप एउटा हजुरको परिचय दिने तरिकाको ऱ्यापबाट स्टार्ट गरौँ न। ए हुन्छ ल, यसलाई चाहिँ अब अहिले मैले प्रस्तुत गर्न आँटेको जुन मेरो ऱ्याप छ, यो चाहिँ हाम्रो होइन पुरा गीत सुन्दाखेरि चाहिँ यो यमबुद्धलाई हल्का डेडिकेसन गरेको गीत हो, ट्रिब्युट होइन। हजुर, यसले चाहिँ मेरो बारेमा पनि बोल्छ है। बिरामी भएकोले नाक बजिरहेको छ, त्यसको लागि चाहिँ होइन माफी चाहन्छु। जतिसुकै भन् तर दुख्दैन मन, म मान्छे ठुलो चित्तको, परेबाट देख्छु सिकार आँखा मेरो, गीत धक्को सक्सेस भने ठोक सक्दैनस् त टोक, अब थालिहाल तेरो दाँत तिखार्न, राम्रोसँग आउँछ मलाई खुट्टा तान्ने, कुताहरूको घाँटी पनि कसेर निचार्न, जोगिएर बस यहाँ सबैजना बुवासो छ आई तलाई नङ्ग्राले चिथार छ, हारिरहेको छु मैले अनि जित्दै छैन कहिले, तर अब जित्छु भन्ने मनमा मेरो विचार छ, म कहिले हार्दिनँ कि जित्छु कि सिक्छु, जति दुःख भए पनि आफ्नो ठाउँमा ठिक छु, मर्ने परे मर्छु तर दुःख गरे टिक्छु, लुकाएको आँटलाई अब बाहिर म झिक्छु, सङ्घर्षको दुनियाँमा अब म नि बिक्छु, भाइ छोड दे शान्तिनो कुरामा अल्झिन तैँले, अब छोड दे तेरो बाटोको अर्चनलाई हानेर चडकन टाउको त्यसको तैँले फोड दे, छोड दे सबैलाई तल त चाहिँ पुगिदे धेरै माथि, कतिको भर गर्छस् तँलाई धोका दिनेको फुटाइदे तैँले अब छाती। हजुर एकदमै राम्रो ऱ्याप छ। अहिले पछिल्लो समय सामाजिक सञ्जाल युट्युबहरूमा नितान्त भाइरल बनिरहनु भएको छ नि सरु छेत्री भन्ने, हजुर उहाँको विषयमा तपाईँको के धारणा छ? एउटा लेडी ऱ्यापर चाहिँ ऱ्यापको दुनियाँमा अगाडि बढ्दै हुनुहुन्छ, एउटा ऱ्याप चाहिँ भाइरल भयो, उहाँको साथीले हाल्नुभएको ऱ्याप चाहिँ भाइरल भयो, उहाँको लागि तपाईँ के भन्न चाहनुहुन्छ? एकदमै अब हिपहप प्रमोट गर्ने भनेको होइन, अब भनौँ न केटा मान्छे केटी मान्छे छोरी मान्छेले हिपहप भन्ने बित्तिकै होइन, अब हाम्रो ऱ्याप जसले गाउँदा पनि दामी एकदम क्या झन्, अब हामीले चाहिँ के एक्सपेक्ट गरिरहेको थियौँ भने नि एउटा लेडी ऱ्यापरै भए चाहिँ कस्तो राम्रो हुन्थ्यो भाइ, हामी देख्न सक्छौँ होइन। अब इन्डियाबाट हुनुहुन्छ राजा कुमारी होइन, उसले पनि एकदमै बवाल ऱ्याप हान्छ, अब कार्डिबी अब निकी मिनाज डेन्जर भयो क्या सबै, अब नेपालबाट चाहिँ त्यस्तो कहिले होइन नेपाललाई कसैले रिप्रेजेन्ट गरेको छैन, एकदमै एकदमै ह्याप्पी होइन, एकदमै उहाँलाई चाहिँ एकदमै सपोर्ट छ मेरो पनि होइन, एकदमै राम्रो लाग्यो। अब नेपालको हिपहप जगतमा फर्स्ट टाइम लेडी ऱ्यापरले इन्ट्री लिनु भनेको चाहिँ एकदमै क्या हुन्छ नि एउटा गर्व गर्ने कुरा। हजुर अहिले एकदमै भाइरल पनि हुनुहुन्छ उहाँ, उहाँको भिडियोहरू हेर्नुभयो तपाईँले? भिडियो चाहिँ हेरि त एउटा चाहिँ मैले त्यहाँ होम पेजमा भेटेकोले हेरेको थिएँ होइन, हजुर हजुर, त्यस पछाडि मैले भनौँ न त्यस्तै बाध्यता अब युट्युब खोल्नु पाएको छुइनँ, त्यस पछाडि हेर्न चाहिँ धेरै मन छ, आएको छ अरे दुई तिनवटा भन्ने सुनेको। उहाँको चाहिँ लौरेनी मसँग भन्ने गीत भिटेनको गाउनु भइरहेको थियो, लौरेनी मसँग भन्ने त्यो एकपटक गाइदिनुहोस् न त, उहाँको र तपाईँकोमा अब के उयो हुन्छ? ल म चाहिँ अब भिटेन दाईकै शैलीबाट हानिदिन्छु त ल। लौरेनी मसँग मसक्क मस्किदे टसक्क बस्दिदे छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्नु न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा,
उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आऊ न अलि यता यता अलि यता यता मेरो काखैमा बस्न। एकदमै राम्रो छ, दर्शकहरूले कतिको रुचाउनुहुन्छ यो भने हामी हेर्नेछौँ भोलिका दिनहरूमा। र अब फेरि सुरु गरौँ हामी यता पारिवारिक कुरातिर छिरौँ होइन, घरमा को को हुनुहुन्छ तपाईँको? हाम्रो फ्यामिली चाहिँ, हाम्रो फ्यामिलीमा भनेको मेरो ड्याड हुनुहुन्छ, अनि मेरो मम हुनुहुन्छ, मेरो एकजना दाई होइन, एकजना भाउजू हुनुहुन्छ, अनि म छु, अनि मेरो सानो एउटा भतिज पनि छ। घरबाट चाहिँ के कस्तो सपोर्टहरू मिलिरहेको छ? तपाईँ ऱ्यापमा आउँछु भन्दै हुनुहुन्छ, अहिलेको समाजले चाहिँ ऱ्यापलाई हेर्दाखेरि भनेको यो छाडा बोल्ने एउटा माध्यम हो, समाजलाई बिगार्ने माध्यम हो भनेर चाहिँ परिवारले पनि हेर्ने र समाजले पनि हेर्ने दृष्टिकोण छ, यसमा तपाईँको के छ विचार? यसमा सबैभन्दा पहिले चाहिँ होइन, अब गर्न लागेको कुरालाई म अलिक पछि लगेर जोड्छु। सबैभन्दा सुरुमा यम बुद्ध दाईलाई धन्यवाद दिन चाहन्छु होइन, जुन यो थियो नि हाम्रो नेपाली समाजको, हाम्रो नेपाली अडियन्सहरूको जुन सोचाइ, जुन हेर्ने त्यो दृष्टिकोण थियो हाम्रो ऱ्याप फिल्डलाई होइन, त्यो चाहिँ यम बुद्ध दाईले गर्दा अहिले बद्लेको छ होइन, दाईले गर्दा नै बद्लेको हो। दाईले जुन यो पोजिटिभ होइन कुराहरू गर्नुहुन्थ्यो नि समाजकै कुराहरू, यसले गर्दाखेरि अहिले त्यस्तो अब हिपहपलाई नराम्रो भन्ने चाहिँ त्यस्तो अहिले धेरै देखिँदैन होइन। अब फ्यामिलीको सपोर्टको कुरा गर्नु पर्दाखेरि सुरुमा यसबाट होइन, अब मिडियामा जान भनौँ न, मिडियाले कुरा खुलाउने जुन यो कुरा हुन्छ नि, यसमा चाहिँ सुरुमा फ्यामिलीले त्यस्तो सपोर्ट गरेको थिएन होइन, त्यस पछाडि बिस्तारै गइयो अब ठाउँ ठाउँमा होइन, मिडियामा पनि देख्नुभयो होइन, कमेन्टहरू हुन्छ नि एउटा जुन रियाक्सन मान्छेहरू त्यति हेरे पछाडि, त्यो देखे पछाडि ल ठिक छ होइन, राम्रै गर्दै रहेछस्, राम्रै रहेछ होइन भने पछाडि सपोर्ट भइरहेको छ, सबैले सपोर्ट गरिराख्नु भएको छ, त्यसरी नै अगाडि बढेर फ्यामिलीको सपोर्ट छ अहिले। हजुर, अनि जेउस अब ऱ्यापमा चाहिँ विभिन्न ऱ्यापहरू अहिले बजारमा निस्किरहेछन्, तपाईँले चाहिँ ऱ्याप निकाल्ने सोच्नु भएको छैन? अहिले म प्रोजेक्टमै गरिरहेको छु, मेरो फर्स्ट सङ होइन रिलिज हुन आँटेको छ। यो मेरो फर्स्ट सङ चाहिँ रिलिज हुने भनेको मेरै च्यानल हो होइन, यसलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, केडिओ होइन GUNJEY गुन्जे सर्च गरेर त्यहाँ मैले भेटाउनको लागि एउटा रेयर भिडियो अपलोड गरेको छु, त्यो पनि हेर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि मेरो जुन अफिसियल भिडियोहरू आउँछ त्यसको नोटिफिकेसन पाउनलाई चाहिँ नोटिफिकेसन बेललाई पनि दबाउनुहोला। हजुर, तपाईँले अहिले निकाल्न लाग्नु भएको गीतको शब्द अथवा लय सहित हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। एकदमै भइहाल्छ नि, यो चाहिँ हाम्रो पोजिटिभ थिङ्किङ राखौँ है, सधैँ म सबैलाई भन्छु पोजिटिभ थिङ्किङ राखौँ। मैले निकाल्न आँटेको गीत त होइन, फर्स्ट रिलिजिङ सङ भनेको चाहिँ गाँजा होइन विड, यसको बारेमा छ, यसको बारेमा दुई तिन लाइन गाइदिन्छु है त ल। थाहा नै थिएन मेरो ज्यान जोइन्टले सुकेको, अझै याद छ म्यारी हान्दा कपे बाटो लुकेको, सबै थियो अड्डामा चुरोट थियो बट्टामा, फेरि चार्ज भइदिने ड्रामाको सट्टामा, शनिबारको दिन हामी तोप तान्न बस्थ्यौँ सबै भेला हुने त्यही खोला हो जक्सन, चरको घाम लागिरहेको थियो वैशाखको बेला, माया पिँढी जति सबै जक्सनमै भेला, विड तानी झ्याप हामी शिवजीको चेला, तर भयो झमेला खतरा छ झन् विड त बब्बाल पो परेछ, कुन चाहिँले हो माका यहाँ त सुरा कि पो गरेछ, सामान ओभर खतरा हामी सबैजना ट्रिपमा, हल्का मात्रै खाथ्यो साला कपे आयो जिपमा, अब कता भाग्ने होला चारैतिर भिरै भिर सबैलाई पिरै पिर, भाग्यो हामी जङ्गलतिर सुनसान त्यो वनमा, मात मुला लोडेड रहेछ अझै पनि गनमा, ए बाल नदी बस्यो फेरि शिवजीको ध्यानमा। त्यही त, यो एकदमै नितान्त युवा पुस्ता, युवा पुस्तामा पनि जो अब एडिक्ट तरिकाले एडिसनल तरिकाले गइरहेको युवाहरूको लागि तपाईँले यो गीत निकाल्नुभयो होइन, निकाल्ने हुनुहुन्छ हजुर, यसबाट जुन अब युवाहरूले चाहिँ कस्तो प्रेरणा लिने, त खाने प्रेरणा लिने कि छोड्ने प्रेरणा लिने? अब हामीले जुन गाउने गीत हुन्छ गाँजा गोटीको बारेमा होइन, यसलाई नेगेटिभ नलिउँ होइन, एउटा हुन्छ नि ठिक छ, यो गीत चाहिँ कस्तो थियो भन्दाखेरि अब एउटा कहानी जस्तै हो क्या, हुन्छ नि, अब गाँजा खान गएको हुन्छ सबैजना मिलेर होइन, शनिबारको दिन टक्क खाँदा खाँदै बिचमा पुलिस आउँछ, पुलिसले खेदाउँछ होइन, त्यस पछाडि भाग्छ त्यहाँबाट, फेरि खानालाई बस्छ, पुलिसले पक्रिन्छ होइन, अनि त्यस पछाडि कुट्ने पिट्ने भइहाल्छ। अब यस्तै हो मेरो गीत चाहिँ यस्तै नै छ, यो गीत चाहिँ होइन, यसबाट चाहिँ तपाईँहरूले के सन्देश लिन सक्नुहुन्छ भने चाहिँ सन्देशमूलक गीत भन्छु म मेरो लागि चाहिँ होइन, अब हुन्छ नि यस्तरी गाँजा खान जाँदा पुलिसले पक्रिन सक्छ होइन, नखाम यो कुरालाई प्रमोट नगरौँ, अब पुलिसले पक्रिसके पछाडि अब त्यो त इलिगल एक्टिभिटिज हो, अब कुटाइ पनि खाइहालिन्छ, यस्तो कुराबाट चाहिँ टाढै हुँ भन्ने खालको सन्देश दिने खालको हो होइन। हजुर, त्यो सन्देश दिने तरिकाको तपाईँले ऱ्यापमा चाहिँ अन्तिममा त्यस्तो कन्क्लुजन दिनुभएको छैन, यसलाई छैन, हामीले जे होस् बुझ्दाखेरि चाहिँ कथा स्क्रिप्टली स्टाइलले बुझ्नु पर्यो, यस्तो पनि हो यो गीतले चाहिँ अब होइन, गाँजा खाँदा कस्तो खालको पीडा हुन्छ होइन, अब परिवारबाट पनि परिवार
परिवारले पीडा खेप्नुपर्छ होइन. अब गाँजा खायो होइन, पीडा धेरै हुन्छ नि होइन, अब टर्चर हुन्छ चारैतिरबाट यसले गाँजा खान्छ भनेर, त्यस्तो खालको टर्चरहरू अब पुलिसले पनि पक्रिन्छ होइन, लगेर खोरमा थुनिदिन्छ, कुट्छ पिट्छ. हो यस्तो हुन्छ क्या यो कुराले होइन, यो कुरालाई प्रमोट नगरौँ. मेरो गीतले चाहिँ खा कसैलाई खानु भनेर प्रेरणा दिएको होइन क्या, त्यस्तो खालको होइन भन्छु म चाहिँ होइन. समाजबाट कसरी हेलना हुन्छ होइन, लागु पदार्थमा डुबेपछि कसरी हेलना हुन्छ, प्रहरीबाट कस्तो टर्चर हुन्छ, गाउँ समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ, त्यो कुरा चाहिँ तपाईँको गीतमा पाउन सकिन्छ. हजुर, मैले पनि भने त्यही हो. र यो गीतलाई चाहिँ इन्टरटेनिङ अब होइन तरिकाले हेरिदिनु होला, यो गीत त्यस्तै नै छ होइन, नराम्रो नसोचिकन हेरिदिनु होला. तपाईँले गीत त गाउनुभयो है, एकदम सकारात्मक गीतहरू गाउनु भएको छ तपाईँले. अहिले जुन यो गाउँदै हुनुहुन्छ गीतहरू एकदम ऱ्यापको दुनियाँबाट चाहिँ तपाईँले समाजलाई परिवर्तन गर्ने, लागु पदार्थ दुर्व्यसनीमा डुब्नु हुँदैन भन्ने चेतना दिँदै चाहिँ गीत गाउनुभयो गाँजाको विषयमा होइन. तपाईँ चाहिँ गाँजा सेवन गर्नुहुन्छ हुन्न? होइन, मैले गर्दिनँ. अब एउटा समय थियो होइन, त्यस्तैबाट पनि हिँडियो होइन, त्यस्तो ठाउँबाट. त्यही त आज गीत गाउँदा पनि एकदम त्यो कुरालाई छोड्नुपर्छ भनेर छोडेरै होइन, सबै त्यस्तो सबै कुराहरू छोडेर. भनेपछि पहिले तपाईँले लिनुहुन्थ्यो? होइन, गाँजा चाहिँ लिँदिनँ थिएँ होइन, गाँजा चाहिँ म लिँदिनँ. स्मोकहरू स्मोकहरू यस्तै हुन्छ नि, अरूहरू त्यस्तै ड्रिङ्क्सहरू कहिलेकाहीँ होइन, अब साथीभाइसँग भेट्यो भने अब जाँदै क्या बढ्दै जाने होइन, त्यही तरिकाले लिन्थ्यो हल्का. हजुर, लागु पदार्थ दुर्व्यसनीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो यो लागु पदार्थ होइन दुर्व्यसनीको बारेमा के भन्न चाहन्छु भने, हाम्रो भनौँ न युवा पिँढी जति प्रायः सबै फँसिराख्नु भएको छ होइन, यो के भयो होइन, घर परिवारबाट तनाव हुन्छ, ठिक छ, आफ्नो अब मानसिक तनाव छ, के भयो त सबैले झेलिराखेकै छ त फ्रेस भएर पनि होइन, खानु पर्दैन क्या, आफूले भित्रै भित्री मनबाट एउटा सोच्ने हो, यो कुराले मलाई असर पार्दैन होइन, आफ्नो के आफ्नो केमा बढिरहेछ अगाडि होइन, अगाडि बढिराखौँ न, पछाडि फर्केर हेर्ने बानीले चाहिँ दुर्व्यसनमा फसाउँछ. त्यही भएर म के भन्न चाहन्छु, यसलाई सेवन नगरौँ, यसले आफैलाई हानि गर्छ, आफूलाई त हानि गर्छ, आफ्नो फ्यामिलीलाई पनि हानि गर्ने हो होइन, माया होइन धोका हुन्छ नि, एउटा प्रेमिकाले छोडेर जाँदाको धोका होइन. ल, यसको बारेमा म दुई तिन लाइन गाइदिन्छु. त्यो मेरो एक्लो जिन्दगीमा तेरै थियो आशा, छाडी गइस् तैँले आज छायो होइ नि राशा, सास फेर्न गाह्रो भएको छ, मनभित्र दुःख लाग्छ, न त रातमा निन्द्र लाग्छ, तेरै यादले गर्दा आज सुख सबै हराइरहेछ, ये सबै छ स्वार्थी यहाँ तेरै लाग्थ्यो भर, के भयो खोइ छाडी जाँदैछस् पर, तर मान्दिनँ अब डर, खासमा प्यारो रहेछ आफ्नै परिवार र घर मलाई, सबैको बाल लाग्थ्यो त चाहिँ मेरो खास थिइस्, मैले फेर्ने सास थिइस्, जब त हाँस्थिस् मायाको गाँठो गाँस्थिस्, ये दुई दिने जिन्दगी घाम र छाया आज बिर्थै भो माया, दाया र बाया केटाहरू चाहिने तलाई, तलाई छ मोस दुःख पीडा जति मलाई, मर्दिन कि क्या हो भनी एक मनले सोध्छु, मायाको भयो निधन बोरु मनमा इख बोक्छु, पढ्ने उमेर जति गाजा गोटीले खायो, माया गर्ने मुटुले नि आज धोका पायो, दुःखको भुमरीमा रोम लिँदै बस्दै थिएँ, तेरो छुट्टो मायामा म बिस्तारी फस्दै थिएँ, चरित्र देखाइस् तैँले बेलैमा जोगाइदिस्, असली रूप देखाइस् मेरो जिन्दगी बचाइदिस्. हजुर, अनि जस्तै अब तपाईँ पनि ऱ्यापमा आउँदै हुनुहुन्छ, जति पनि ऱ्यापमा आउनुहुने मान्छेहरू, जति पनि युवा वर्गको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले एकदमै मान्छे मान्ने मान्छे भनेको, मान्ने ऱ्यापर भनेको यमबुद्ध. हजुर, यमबुद्ध एकदमै. तपाईँ यमबुद्धलाई सम्झिनु पर्दा कसरी सम्झन चाहनुहुन्छ? यमबुद्ध दाईलाई सम्झिनु पर्दाखेरि म मेरो होइन मुटुबाट सम्झिन्छु एकमा. हजुर, म भन्नुपर्दाखेरि म मेरो इन्सपिरेसन भनेकै यमबुद्ध दाई हो होइन. हजुर, आजको 5 वर्ष अगाडि मैले दाईको साथी भन्ने गीत सुनिसके पछाडि हजुर फर्स्ट ऱ्याप लेखेको मेरो होइन, ऱ्यापिङ करियर त्यहीँबाट सुरु भएको होइन. अब दाईको गीत सुने पछाडि मलाई होइन त्यस्तो एउटा जोस आयो क्या ऱ्याप लेख्नलाई. हजुर, त्यही भएर पनि म भन्छु, योभन्दा अगाडि यमबुद्ध दाईभन्दा अगाडि कसैले त्यो नेपालमा ऱ्याप यस्तो छ भनेर कसैलाई थाहा थिएन. आज म हेर्छु युट्युबमा कमेन्टहरू, इन्टरनेसनल कमेन्ट हुन्छ प्रायः होइन, नेपाली हिपहप कसरी अगाडि बढिराखेको छ होइन, इन्टरनेसनल भइसक्यो क्या, अब हाम्रो इन्टरनेसनल भ्युवर्स पनि पाइन्छ नि त होइन. अब यमबुद्धलाई त्यही भएर म यमबुद्ध दाईलाई सम्झिनु पर्दाखेरि म एकदमै होइन एकदम हिपहपको भगवान् भनेर सम्झिन्छु नेपालको होइन. सबै जति पनि ऱ्यापरहरू छ होइन, लाग्छ मलाई चाहिँ अब यमबुद्ध दाईबाट यमबुद्ध दाईबाट नै इन्सपायर भएर आएको हो होइन. यमबुद्ध दाई एकदमै गुड होइन, पोजिटिभ थिङ्कर होइन, अब समाजमा समाजप्रेमी भनौँ न. उहाँको कुनै गीत एउटा सुन्न सकिन्छ? दाईको चाहिँ जहिले मलाई गाउनु पर्दाखेरि साथी नै गाउन मन लाग्छ. साथी सुनौ. हुन्छ ल, म साथी नै गाउँछु.
उमेर बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार दुवै एकअर्काको लागि सँगै सधैँ बस्थ्यो स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सल्का सोध्यो ओइ खाने मैले पनि ताने सङ्कुचैन मानी दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी झ्याप नभए दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन यो नेपहप हिपहप होइन यो अगाडि बढिराख्नु भएको छ ऱ्यापरहरू यहाँहरू सबैजना एकदमै पोजिटिभ भाइब बढाउनु भएको हो त्यस्तो होइन नराम्रो केही पनि होइन नराम्रो नेगेटिभतिर नजाउँ कोही पनि होइन नेपाली हिपहपलाई माया गरौँ हामी हाम्रो नेपालकै हो नेपहप भनेको हिपहप भनेको पनि हामीले फलो गर्नुपर्छ होइन धेरै कुरा फलो गर्दै आइरहेको छौँ हामी भनेको एउटा हिपहप फलोवर्स हो होइन त्यही हो नराम्रो होइन हामीले कुनै नराम्रो कुरालाई प्रमोट गर्दिनौँ राम्रै कुरा राम्रै कुरालाई गर्छौँ होइन सबै पोजिटिभ तरिका लिइदिनु होला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यस्तै मोर अपडेट्सहरू हेर्नु चाहनुहुन्छ भने बेल आइकनलाई पक्कै प्रेस गर्नुहोला आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रो रवि पूर्वमा रहेर ऱ्यापको दुनियाँमा रमाउन चाहने उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्यो आदरणीय दर्शकवृन्द तल रहेको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो विचारलाई राख्नुहुनेछ साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र साथमा आउने बेल आइकनलाई पनि दबाउनुहुनेछ भन्ने आशा राखेका छौँ साथै हामीले यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई के कस्ता प्रतिभाहरू के कस्ता भिडियोहरू ल्याएर तपाईँहरूमा सेयरिङ गर्न पाएदेखि राम्रो लाग्छ त्यो पनि भन्नुहोला तपाईँको कमेन्टको आधारमा हामी भिडियोहरू निर्माण गर्ने कोसिस गर्नेछौँ र आजको लागि भने म ईश्वर दुलाल बिदा माग्न चाहन्छु हस्त धन्यवाद